हेलो हाई एन्ड नमस्ते, वेलकम टु आवर च्यानल। दिस इज अनुष्काज मम्स किचन। तपाईँहरूलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ र आउँदै गरेको होली पर्वको तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। यही होलीको अवसरमा चाहिँ म मालपुवा बनाउन गइरहेको छु। यो मालपुवा चाहिँ खास गरी नेपालको तराई मधेसी भेगमा तथा भारतको पनि बिहारतिरको एकदम प्रचलित खानेकुरा हो, होइन मिठाई नै भनौँ न, यसलाई मिठाईको परिकार हो। यसको लागि चाहिँ मैदा चाहिन्छ, मैदा सुजी चाहिन्छ। त्यसको लागि चाहिँ मैले एक कचौरा सुजी लिएको छु भने यसको दुई भाग मैदा लिएको छु। हेर्नुहोस् होला, कुनै नापले एउटा कचौरा लिनुभयो भने त्यही कचौराले मैदा सुजी पनि नापेर लिनुहोला। अनि मैले चिनी आफ्नो स्वादअनुसार हाल्नुहोला। नरिवल चाहिँ कोरेर अनि काटेर पनि हालिदिएको छु। यसमा चाहिँ सुप पानजिरा पनि भनिन्छ, त्यो पनि हाल्नुहोला। अनि एक चम्चा जति बेकिङ पाउडर अर्थात् सोडा हाल्दा पनि हुन्छ। त्यसपछि चाहिँ फुड कलर चाहिँ एडिसनल हो, तपाईँहरूले नहाल्दा पनि हुन्छ। मल तातो दुधलाई चाहिँ हाल्नुहोला र दुधले चाहिँ यसमा फ्लेभर एकदमै राम्रो दिन्छ। अनि दुध छैन भने पानीले मात्रै हाल्दा पनि हुन्छ। अनि मल तातो पानीले चाहिँ चलाउँदै चलाउँदै ब्याटरको लागि चाहिँ थोरै पानी हाल्दै जानुहोला। अनि ब्याटर अलिक गिलो नै बनाउनु पर्छ। हेर्नुहोला राम्रोसँग, है राम्रोसँग देखिने गरी हालेको छु। यसरी हिट अन गरेर प्यान अथवा कराही तताउने अनि यसरी थोरै राख्दै जाने। यसरी मजाले फुलेर फ्लफी पनि हुन्छ, क्रिस्पी क्रन्ची पनि हुन्छ। सुजीले एकदमै राम्रो गर्छ, होइन ब्याटरलाई चाहिँ 15-20 मिनट रेस्ट गर्न दिनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। तर मैले चाहिँ तुरन्तै बनाइहाल्नु पर्ने थियो, होइन नानीहरूले खाना अर्डर गरिरहेको थिएँ, त्यसैले बनाउँदैछु है। एकदमै राम्रो बनेर रेडी भएको छ, होइन मलाई चाहिँ यो नरिवलको बास्ना होइन अनि सुपको बास्ना यो तेलमा तारेपछि कस्तो मिठो आउँछ नि, त्यो मनपर्छ क्या। अनि सबैभन्दा होली पर्व भएकोले चाहिँ यो भगवान्को प्रसादलाई भोग स्वरूप पहिले भगवान्लाई मैले चढाएँ। अनि पहिले भगवान्को भाग चढाउनु पऱ्यो नि त, होइन भगवान्लाई खुसी बनाउनु पऱ्यो। त्यसपछि चाहिँ मैले यो तल भाडामा बस्ने बहिनीको लागि, त्यसपछि नानीको लागि, बुवा मम्मीको लागि सबैलाई गरिसकेँ। तपाईँहरू पनि एकचोटि ट्राई गर्नु, हाम्रो रेसिपी कस्तो लाग्छ।